सबै चेस प्रेमी साथीहरुमा नमस्कार। म चाहिँ आज फोर्थ चौलागाई फ्यान्सी स्टोर चेस टुर्नामेन्टमा भएको एउटा गेम लिएर आएको छु। यो चाहिँ एकदमै इन्स्ट्रक्टिभ इन गेम छ यो गेममा। र यो गेम चाहिँ कम्बो 789 भर्सेस नेपाली आर 123 भएको थियो, बीच भएको थियो। र कम्बो 789 चाहिँ सुमित पन्त हुन् भने नेपाली आर 123 चाहिँ राजन सुवेदी हुन्। राजन सुवेदी व्हाइट थियो भने सुमित पन्त चाहिँ ब्ल्याक थियो। र म यो गेमलाई चाहिँ एनालाइसिस गर्न जाँदैछु। राजन सुवेदीको तर्फबाट E4, E6, D4, D5। यो ओपनिङको नाम चाहिँ फ्रेन्च डिफेन्स हो। र फ्रेन्च डिफेन्स चाहिँ एकदमै सोलिड ओपनिङ मानिन्छ र अलिकति एग्रेसिभ छैन फ्रेन्च डिफेन्स, तर एकदम सोलिड भएको कारणले गर्दाखेरि व्हाइटलाई एडभान्टेज लिन चाहिँ अलिकति गाह्रै पर्छ। राजन सुवेदीले खेलेका छन् नाइट टु C3, सुमित पन्तले खेलेका छन् नाइट टु F6। यो भ्यारिएसनलाई चाहिँ फ्रेन्च डिफेन्सको क्लासिकल भ्यारिएसन भन्ने गरिन्छ। बिशप टु D3, यहाँ चाहिँ युजुअली यो बिशप टु D3 मुभमा युजुअली बिशप टु G5, बिशप टु E7, E5, नाइट टु D7 क्याप्चर्स गरेर खेल्ने गरिन्छ। र अर्को खेलिरहने भ्यारिएसन भनेको E5, नाइट टु D7, F4, C5, नाइट टु F3, नाइट टु C6 यसरी खेल्ने गरिन्छ। तर राजन सुवेदीले चाहिँ सिम्पली बिशप टु D3 गरेर खेलेका छन् र यो भ्यारिएसनको नाम चाहिँ क्लासिकल भ्यारिएसनको स्विस भ्यारिएसन हो। यो चाहिँ एकदम खासै खेलिएको देखिँदैन र यो ब्ल्याकको लागि इक्वलाइज गर्नलाई सजिलो छ र यसमा ब्ल्याक बेटर पनि छ। बिशप टु E7, सुमित पन्तको बिशप टु E7 चाहिँ अलिकति पुअर देखिन्छ। यो चालले गर्दाखेरि चाहिँ व्हाइटलाई अलिकति एडभान्टेज भएको छ। व्हाइट फेरि त्यो स्टेनेज भ्यारिएसनमा कन्भर्ट गर्न सक्छ यो बिशप टु D3 आए पनि। त्यस कारणले गर्दाखेरि पनि व्हाइटलाई एडभान्टेज देखिन्छ यो बिशप टु E7 मुभको कारणले गर्दा। र यसमा E5 नगरी राजन सुवेदीले नाइट टु F3 गरेर खेलेका छन् र पन पुस गरेर कुनै पनि स्पेस एडभान्टेज लिन चाहेनन् र नर्मल डेभलपमेन्ट गरेर खेल्न खोजे र नर्मल एक्सचेन्ज गरेर एउटा सिम्पल गेम खेल्न खोजेका छन् राजन सुवेदी। र सुमित पन्तले सेन्टर पन खाए। D captures E4, knight captures E4, knight to D7, castle, knight captures E4, bishop captures E4, knight F6, threatening this bishop, bishop retreats to D3, castle. Simple developing move र सिम्पल ओपनिङ भएको छ यहाँ अहिलेसम्ममा। र यो पोजिसनलाई हेर्ने हो भने चाहिँ सुमित पन्तको यो मुभको कारणले गर्दाखेरि चाहिँ व्हाइटलाई एडभान्टेज भएको छ। र के एडभान्टेज भएको छ भन्दाखेरि चाहिँ स्पेस एडभान्टेज छ, सेन्टरमा पन छ, ब्ल्याकको सेन्टरमा पन छैन र
व्हाइटलाई स्पेस एडभान्टेज छ, व्हाइटको बिसपहरू एक्टिभ छ र व्हाइटको बिसप डार्क स्क्वायर बिसपले पनि राम्रो स्क्वायरहरू पाइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ व्हाइटलाई एडभान्टेज देखिन्छ र यो फ्रेन्चको लाइट स्क्वायर बिसप चाहिँ विक मान्ने गरिन्छ अथवा ब्याड मान्ने गरिन्छ, किन भन्दाखेरि यो फ्रेन्च डिफेन्सको E6 मुभले लाइट स्क्वायर बिसपलाई डेभलप हुनबाट गाह्रो गराउँछ र आफ्नो पन चेनभित्र राख्छ। तर यो D5 पन नभएको कारणले गर्दाखेरि यसलाई एक्टिभेट पनि गर्न सकिन्छ, फेन्चेटो गरेर एक्टिभेट गर्न सकिन्छ। यो डायगोनलमा राखेर यो बिसपलाई एकदमै राम्रो गराउन सकिन्छ। यो D5 एक्सचेन्ज भएको कारणले गर्दाखेरि चाहिँ यदि यो D5 यहाँ हुन्थ्यो भने चाहिँ यो पोसिबल थिएन र यो बिसप एकदमै प्यासिभ हुन्थ्यो। र राजन सुवेदीले चलेका छन् C3 र C3 को आइडिया चाहिँ सेन्टर पनलाई स्ट्रेन्थ गर्नु हो र सुमित पन्तले चले B6 को आइडिया सिम्पली बिसप फेन्चेटो गरेर आफ्नो ब्याड बिसपलाई बेस्ट बिसप बनाउनु हो। बिसप टु G5, बिसप टु B7, क्वीन टु E2 आएर आफ्नो दुईटा रुकलाई कनेक्ट गरेर आफ्नो ओपनिङ कम्प्लिट गरेका छन् राजन सुवेदीले भने। क्वीन टु D5 गएर सुमित पन्तले पनि आफ्नो दुईटा रुकलाई कनेक्ट गरेर आफ्नो ओपनिङ कम्प्लिट गरेका छन्। रुक टु E1 रुकलाई ओपन फाइलमा ल्याएका छन्, एकदमै युजफुल मुभ। C5 गरेर सेन्टरलाई च्यालेन्ज गरेका छन् सुमित पन्तले र सेन्टर पनलाई डाइभर्ट गर्न खोजिरहेका छन् अपोनेन्टको सेन्टर विक गराउनको लागि। र यहाँ राजन सुवेदीले बिसप क्याप्चर्स नाइट गरेका छन्। यसको आइडिया के हुन सक्छ भन्दाखेरि बिसप क्याप्चर्स नाइट हामीले युजुअली गरिँदैन, किन भन्दाखेरि बिसप चाहिँ अलिकति स्ट्रङ मानिन्छ नाइटको कम्पेरिजनमा यदि ओपन पोजिसन हो भने, र इन गेम चाहिँ इभेन्चुअली ओपन भइहाल्छ। त्यस कारणले इन गेममा अलिकति सजिलो हुन्छ र यो टु साइड पन भएको गेमहरूमा त झन् बिसपले एकदमै राम्रो काम गर्छ एन्ड गेममा। त्यस कारणले गर्दाखेरि यसरी एक्सचेन्ज गर्न नहुने हो। तर पनि एक्सचेन्ज गरेका छन् भने के आइडिया हुनुपर्छ र मेरो विचारमा बिसप क्याप्चर्सको आइडिया चाहिँ बिसप क्याप्चर्स F6, बिसप क्याप्चर्स F6, बिसप टु E4। उनको के आइडिया थियो भन्दाखेरि अब क्वीनलाई स्क्वायर परिसकेपछि यदि यो बिसपलाई बचाउनु छ भने क्वीन चाहिँ फर्केर D7 स्क्वायरमा गएर प्रोटेक्ट गर्नुपर्छ र यदि क्वीन D7 स्क्वायरमा जाने हो भने यो D7 स्क्वायरबाट क्वीनले C5 को पनलाई प्रोटेक्ट गर्न सक्दैनन् र सिम्पली पन क्याप्चर्स गरेर यो दुईटा पन स्ट्रक्चरलाई चाहिँ बिगारेर इन गेममा फाइदा लिने प्लान हुन सक्छ राजन सुवेदीको। तर त्यो प्लान काम गर्दैन। किन काम गर्दैन भन्दाखेरि सुमित पन्तले सिम्पली क्याप्चर्स गर्न सक्छन्। यदि यो क्वीनको ठाउँमा रुक र रुकको ठाउँमा क्वीन हुन्थ्यो भने चाहिँ सुमित पन्तको क्वीन र बिसपको बदलामा राजन सुवेदीको क्वीन र रुक जान्थ्यो। तर यो क्वीन चाहिँ रुकको अगाडि भएको कारणले गर्दाखेरि यो एक्सचेन्जमा सुमित पन्तको क्वीन र बिसप सँगसँगै राजन सुवेदीको पनि क्वीन र बिसप जान्छ र सिम्पल एक्सचेन्ज हुन्छ। त्यस कारणले गर्दाखेरि सुमित पन्तलाई यहाँ रिट्रिट गर्नु पर्दैन र सुमित पन्तले सिम्पली क्याप्चर्स गरे। क्वीन क्याप्चर्स E4, बिसप क्याप्चर्स E4, रुक क्याप्चर्स E4 र
आफ्नो पन आइसोलेटेड हुने कारणले गर्दाखेरि सुमित पन्तले आफैले क्याप्चर्स गरे। सी क्याप्चर्स d4, नाइट क्याप्चर्स d4, रुक टु d1, रुक टु d1 गरिसकेपछि यो सेन्ट्रलाइज नाइट चाहिँ अब यहीँ बसिरहन सक्दैन, किन भन्दाखेरि बिशप क्याप्चर्स, रुक क्याप्चर्स, पन क्याप्चर्स, र यो पन चाहिँ यहाँ आइसोलेटेड हुन्छ र सुमित पन्तले आफ्नो रुक र किङ ल्याएर यो पनमा एट्याक गरेर एन्ड गेममा फाइदा लिन सक्छन्। त्यस कारणले गर्दाखेरि राजन सुवेदी रिट्रिट गरे नाइटलाई f3 मा। रुक टु d3, यो रुक डबल गर्ने आइडिया हुनसक्छ सुमित पन्तको, र उनले ई फाइलमा डबल गरेका छन् र ई फाइल चाहिँ सेमी ओपन छ र यो पन पनि पनले प्रोटेक्टेड छ। त्यस कारणले गर्दाखेरि ई फाइलमा रुक डबल गर्नुको त्यति धेरै फाइदा हुँदैन, तर उनले यो डी फाइल लुज गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि ओन्ली सेमी ओपन फाइल भनेको ई फाइल हो र यही नै उनले रुक डबल गर्नु पर्यो। र सुमित पन्तले s6 चलेका छन्, कुनै यो ब्याक र्याङ्क प्रब्लम कुनै केही गरी रुक आएर यो रुक आएर यहाँ चेक दिन्छ भने यहाँ चेकमेट हुन सक्थ्यो। त्यस कारणले गर्दाखेरि यो s6 मुभ चलेका छन् सुमित पन्तले, र राजन सुवेदीले पनि s3 मुभ चलेका छन्। र अब सुमित पन्तले रुकलाई डबल गरे र राजन सुवेदीले रुक टु e3 गरेर रुक जुधाउन खोजिरहेका छन्। सुमित पन्तले एक्सेप्ट गरे एक्सचेन्जलाई र पन क्याप्चर्स e3। यो पोजिसन हेर्ने हो भने चाहिँ व्हाइटको तीनवटा पन आइल्यान्ड, ब्ल्याकको चाहिँ 2वटा पन आइल्यान्ड। जति थोरै पन आइल्यान्ड हुन्छ त्यति नै एन्ड गेममा एडभान्टेज हुन्छ, किन भन्दाखेरि एउटा पनले अर्को पनलाई सपोर्ट गरेर बसिरहेको हुन्छ, तर यो पनलाई चाहिँ सपोर्ट गर्ने कुनै पनि पन छैन। र जति थोरै गराउन सक्यो त्यति नै राम्रो हुन्छ यो पन आइल्यान्ड भन्ने कुरा चाहिँ। र अर्को कुरा हेर्ने हो भने चाहिँ सुमित पन्तको यो रुक एकदमै स्ट्रङ देखिन्छ यो फाइलमा। राजन सुवेदीको रुक चाहिँ प्यासिभ छ भने सुमित पन्तसँग डार्क स्क्वायर बिशप छ, र बिशप भर्सेस नाइटको फाइटमा चाहिँ यो एन्डिङमा चाहिँ यो बिशपले राम्रो काम गर्छ। र वुमेन पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ मलाई खेल्नलाई कुन चुज गर्थेस् भन्दाखेरि चाहिँ म अभियसली ब्ल्याक नै रोज्थेँ, तर इन्जिनले चाहिँ इक्वल देखाउँछ। इन्जिनले इक्वल देखाए पनि यसमा ब्ल्याक बाट खेल्न एकदमै सजिलो देख्छु म। किङ टु f8, अब चाहिँ किङलाई सेन्टरतिर लगे किङलाई एक्टिभ गराउन खोजिरहेका छन् सुमित पन्तले, र राजन सुवेदीले पनि किङलाई एक्टिभ गराउन खोजिरहेका छन्। दुवैले आफ्नो किङलाई अगाडि लान खोज्दैछन्। नाइट टु d4 एकदम राम्रो मुभ रहेको छ। यदि बिशप टेक्स नाइट हुन्छ भने पन टेक्स नाइट, 2 पन आइल्यान्ड, रुक एन्डिङ, कम्प्लिटली डेड ड्र। यसमा विन निकाल्न एकदमै गाह्रो हुन्छ, र यो ब्लिज गेममा त झन् टाइम प्रेसरमा हामीले के आइडियाहरू निकाल्न नै एकदमै गाह्रो हुन्छ, र यो रुक एन्डिङमा विन निकाल्न सकिँदैन। बिशप क्याप्चर्स नाइट गर्नु भनेको कम्प्लिटली ड्रतिर जानु हो, र नाइटको चाहिँ नाइट d4 मा आउनुको
एकदम राम्रो पक्ष भनेको चाहिँ नाइट d4 बाट यो c3 स्क्वायरलाई चाहिँ टार्गेट गरिरहेको छ र यो c3 स्क्वायरबाट फोर्क लागिरहेको छ 3 ठाउँमा र एउटा अब हामीले एउटा मात्र पिस चल्न पाउँछौं र एउटा पिस चलेर यो तीनवटै फोर्कलाई हटाउनु पर्छ। यो रुक टु c1 ले पनि त्यसलाई हटाउन सक्छ नाइटलाई यो स्क्वायरमा आउन नदिएर, अथवा रुक टु d6 ले पनि यो स्क्वायरमा आउन नदिएर हटाउन सक्छ। तर त्यसमा चाहिँ नाइट टु b5 रहेको छ, रुक र पनलाई फोर्क। र सुमित पन्तले यहाँ खेलेका छन् रुक टु d7 र रुक टु d7 ले यदि हामीलाई फोर्क लगाइहाल्यो भने पनि यो रुकले चाहिँ यो पनलाई प्रोटेक्ट गरिरहेको हुन्छ, केही प्रब्लम हुँदैन। र अझै किङ एक्टिभ गराउन खोजिरहेका छन् राजन सुवेदी। a6 चलेर आफ्नो पनलाई चाहिँ लाइट स्क्वायरमा राखिरहेका छन् र आफ्नो पनलाई लाइट स्क्वायरमा राखेर अपोनेन्टको पनलाई चाहिँ डार्क स्क्वायरमा फिक्स गरेर आफ्नो डार्क स्क्वायर बिशपले अपोनेन्टको डार्क स्क्वायरको पनलाई टार्गेट गरेर एन्ड गेममा त्यो पन क्याप्चर गरे एडभान्टेज लिने आइडिया छ सुमित पन्तको। र यो a6 मुभले नाइटको b5 स्क्वायरलाई पनि, नाइट जम्प गर्न मिल्ने b5 स्क्वायरलाई पनि रेस्ट्रिक्ट गरेको छ। र राजन सुवेदीले a4 चलेका छन् र उनले पनि सिमिलर आइडिया नै लगाएका छन्। यदि आफ्नो अपोनेन्टको बिशप चाहिँ डार्क स्क्वायर छ भने लाइट स्क्वायरमा पन राखेर यो बिशपलाई चाहिँ टार्गेटलेस बनाउन खोजिरहेका छन् राजन सुवेदीले। सिमिलर आइडिया, लाइट स्क्वायरमा पन राखेर आफ्नो अपोनेन्टको पनलाई चाहिँ डार्क स्क्वायरमा फिक्स गर्न खोजिरहेका छन् सुमित पन्तले। ओन्ली ओपन फाइल लिएका छन् राजन सुवेदीले। र e5 मुभको आइडिया चाहिँ यो नाइटलाई सेन्टरमा बस्नबाट रोक्नु र नाइटलाई सकेसम्म नराम्रो स्क्वायरतिर पठाउनु, जहाँबाट नाइटले धेरै स्क्वायरमा कभर गर्न सक्दैन त्यस्तो स्क्वायरमा पठाउन खोजिरहेका छन् सुमित पन्तले, ताकि आफ्नो बिशप चाहिँ राम्रो उसको नाइट भन्दा। अहिले चाहिँ यो नाइट एकदम स्ट्रङ देखिरहेको छ। र नाइट टु c6 चेक, नाइट टु c6 चेकमा किङ टु e6, नाइट टु b4 को आइडिया चाहिँ यो पनलाई थ्रेट गरेर अब यो पन पुश गर्न फोर्स गरे र डार्क स्क्वायरमा चाहिँ सुमित पन्तको डार्क स्क्वायर बिशप छ र सुमित पन्तको पनलाई चाहिँ डार्क स्क्वायरमा राख्न फोर्स गरिरहेका छन् राजन सुवेदीले। र a5 दिनै पर्ने छ यहाँ सुमित पन्तले। रुकले लगेर यसरी डिफेन्ड गर्दाखेरि एकदम रुक प्यासिभ भएर यो गेमै हार्न सक्छन् सुमित पन्त। त्यस कारणले गर्दाखेरि a5 चले। नाइट टु d3, बिशप e7 आएर आफ्नो पनहरूलाई पुश गरेर लाइट स्क्वायरमा पुश गरेर राख्न खोजिरहेका छन् सुमित पन्तले। नाइट म्यानुभर गरिरहेका छन् राजन सुवेदी। नाइट यहाँ आउने थ्रेड हुन सक्छ र नाइट यहाँ पनि जम्प गर्न सकिरहेको छ र दुईटै जम्पिङ स्क्वायरलाई रोकेर, नाइट जम्प हुने स्क्वायरलाई रोकेर f5 चलेका छन् सुमित पन्तले। र उनले आफ्नो पनलाई चाहिँ लाइट स्क्वायरमा राखिरहेका छन् र
G5 उनले आफ्नो पनलाई लाइट स्क्वायरमा राखे, तर उनको यो मुभ भन्दा पनि उनको यो आइडियामा नै म डिसएग्री गर्छु। किन भन्दाखेरि राजन सुवेदीसँग नाइट छ र नाइट चाहिँ क्लोज पोजिसनमा बेटर देखिन्छ। जति सक्यो धेरै पनहरू हुने र पनहरू नजुधेको हुने जस्तो कन्डिसनमा चाहिँ नाइट बेटर देखिन्छ। उनले चाहिँ G4 चलेर झन् पोजिसन ओपन गराउँदैछन्। जति पोजिसन ओपन हुन्छ सुमित पन्तको बिसप चाहिँ त्यति नै स्ट्रङ हुँदै जान्छ। उनको यो आइडिया चाहिँ अलिकति ब्याड देखिन्छ। बिसप टु H4 आफ्नो पनहरू पनि लाइट स्क्वायरमा र अपोनेन्टको पन पनि लाइट स्क्वायरमा भएको कारणले गर्दाखेरि चाहिँ डार्क स्क्वायर चाहिँ एकदम खाली छ र यो डार्क स्क्वायरमा सुमित पन्तको बिसप चाहिँ एकदमै स्ट्रङ देखिन्छ र यहाँ ब्ल्याक एडभान्टेजमा गइसकेको छ। पन टेक्स F5 अझै पनि उनले पोजिसन ओपन नै गर्न खोज्दैछन्। खै किन उनले पोजिसन ओपन गर्न खोज्दैछन् मैले बुझिरहेको छैन। उनीसँग नाइट छ र उनले पोजिसन ओपन गर्न खोज्दैछन् र सुमित पन्तको बिसपलाई अझै स्ट्रङ गराइरहेका छन्। सिम्पली G क्याप्चर्स F5 नाइट D3 को आइडिया चाहिँ केही त मुभ गर्नु पर्यो। केही मुभ गरिसकेपछि सपोज रुक मुभ भएपछि बिसप टेक्स किङ टेक्स रुक चेकले आफ्नो पन जाने देखेर सायद नाइट टु D3 चलेको हुनुपर्छ र नाइट टु D3 चले सँगसँगै यो रुकको फाइल पनि क्लोज भएको छ। यही आइडियाले नाइट टु D3 चलेको हुनुपर्छ राजन सुवेदीले र राजन सुवेदीको यो मुभलाई पनिस गर्दै रुक टु G7 चलेका छन् र एउटा ओपन फाइल क्लोज भइसकेपछि अर्को ओपन फाइलमा लगेका छन् आफ्नो रुकलाई र आफ्नो रुक एकदम स्ट्रङ बनाएका छन् र उनको बिसप पनि एकदमै स्ट्रङ छ भने राजन सुवेदीको रुक त्यति स्ट्रङ देखिँदैन र इमिडिएट चेकको थ्रेट पनि छ र चेक दिएर यो र्याङ्कमा बसेपछि उनले यसरी पन पनि ग्र्याब गर्न सक्छन् र यहाँ धेरै आइडिया छ सुमित पन्तको लागि र राजन सुवेदीले यो चेकलाई रोक्नको लागि चाहिँ नाइट E1 चलेका छन् र यो इमिडिएट यो चेक रोकिएको छ। यहाँ सुमित पन्तले यो क्याप्चर्स गरेर खेल्न सक्थे, क्याप्चर्स गरेर पेन्ट्रेट गरेर खेल्न सक्थे, रुक पेन्ट्रेट गरेर लाइक बिसप क्याप्चर्स नाइट किङ क्याप्चर्स भयो भने चाहिँ रुक टु G3 दुईटा मध्ये एउटा खान सक्छन् र रुक क्याप्चर्स भयो भने चाहिँ रुक टु G2 चेकले यो पन खान सक्छन् र कम्प्लिटली पोजिसन भित्र छिरेर डिस्ट्रोय गर्न सक्छन्। व्हाइटको पोजिसन भित्र छिरेर डिस्ट्रोय गर्न सक्छन् सुमित पन्तले। तर उनले त्यसो नगरी पिस नजुदाइकन आफ्नो बिसप स्ट्रङ देखेर बिसप यो नाइट क्याप्चर्स नगरिकन उनले रुक टु G3 गरेका छन् र यो पनलाई थ्रेट छ र यो पनलाई यदि प्रोटेक्ट गर्ने हो भने बिसप म्यानुभरले यो पनलाई एकदम भर्नरेबल गराउँछ र यो पन
चाँडै नै मर्न सक्छ र यो दुईवटा पासरले सुमित पन्तलाई सजिलै जित हात पार्न मद्दत गर्छ। र राजन सुवेदीले खेलेका छन् नाइट टु H3 र आफ्नो यो पनलाई खान दिएका छन् र यसलाई थ्रेड दिएका छन्। सुमित पन्तले पन खाए बिसपलाई प्रोटेक्ट गरेका छन्। B3 केही प्लान त देखिँदैनन् B3 मुभमा। बिसप टु E7 बिसप टु E7 को आइडिया चाहिँ आफ्नो पास पनको बाटोबाट हट्ने हो। सिम्पली त्यो पास पनको बाटोबाट हटेर अब पास पनलाई पुश गरेर क्विनिङ गर्ने आइडिया रहेको छ सुमित पन्तको। र राजन सुवेदीले ओपन फाइल लिएका छन् र चेकमा क्याप्चर्स हुने थ्रेड रहेको छ र यो चेक र यो रुकको यो र यो स्क्वायर रुकको G6 र G7 स्क्वायर पेनिट्रेसनलाई रोक्दै किङ टु F6 चलेका छन् सुमित पन्तले। यो स्क्वायर चाहिँ अनडिफेन्डेबल छ र त्यहाँ पेनिट्रेट गरेका छन् राजन सुवेदीले र यहाँ पेनिट्रेट गरेर यसरी पछाडिबाट चाहिँ यो पासरलाई रोक्ने प्लान रहेको छ राजन सुवेदीको। र यहाँनिर सुमित पन्तले खेलेका छन् E4 को एकदमै डिप आइडिया देखिन्छ। E4 मुभले यो नाइटमा टेम्पो पाएको छ र यो नाइट कतै मुभ गरिसकेपछि यो चेक दिएर कम्प्लिटली यो र्याङ्क लिने र किङको अगाडि आउने कतै बाटो छैन र किङलाई पछाडि धकेलेर किङलाई यो र्याङ्कमा टाई गर्ने आइडिया रहेको छ सुमित पन्तको। E4 मा रिप्लाई आएको छ नाइट टु D4 र चेक दिएका छन् सुमित पन्तले र किङ टु D4 चलेका छन्। सायद किङ टु D1 चलेका छन्। सायद किङ टु F1 चाहिँ अलिकति एक्युरेट हुन सक्थ्यो, किन भन्दाखेरि यो पासरको नजिक जति नजिक किङ हुन्छ त्यति डिफेन्ड गर्न सजिलो हुन्छ। तर राजन सुवेदी ठ्याक्कै अपोजिट साइडमा गएका छन् र यो राजन सुवेदीको इनएक्युरेसी देखिन्छ। H5 अब सिम्पली सुमित पन्तले आफ्नो पास पनलाई पुश गरेर क्विनिङ गर्ने आइडियामा हिँडिरहेका छन् र राजन सुवेदीले काउन्टर हान्दै B6 मा थ्रेड दिएका छन् र B6 क्याप्चर्स रुक क्याप्चर्स B6 गरेर फर्केर फेरि यो पनको पछाडि आएर बस्न खोजिरहेका छन् राजन सुवेदी र त्यो आइडियालाई रोक्दै सुमित पन्तले बिसप टु C5 चलेका छन् र यो बिसपले यो पनलाई प्रोटेक्ट गरेका छन् र फेरि पनि यो पनको पछाडि लगेर राखेका छन् आफ्नो रुकलाई र सुमित पन्तले सिम्पली पन पुश गर्न लागे र यो पनमा दुईवटा पिसको थ्रेड रहेको छ र सुमित पन्तले बिसप क्याप्चर्स नाइट गरेर त्यो थ्रेडलाई डिसमिस गर्न सक्थे, तर सुमित पन्तले त्यसो गरेनन् र यहाँ राम्रो ट्रिक खेलेका छन् सुमित पन्तले। किङ टु G6 यदि यो पन क्याप्चर्स रुक क्याप्चर्स पन हुन्छ भने व्हाइटले तीनवटा मुभ ब्ल्याकको रेस्ट्रिक्सन बिना गर्न सक्छ। लाइक पन क्याप्चर्स रुक क्याप्चर्स पन हुन्छ भने H6 एउटा मुभ र फर्केर फेरि यहाँ आउन सक्दैन यो
किङको कारणले गर्दाखेरि र अब फर्किनलाई चाहिँ एक्स्ट्रा 2 मुभ लाग्छ। रुक टु F1, सेकेन्ड मुभ रुक समवेयर हियर, रुक टु G2 र रुक टु H1 मा S2 र अब यो क्विनिङलाई रोक्न एकदमै गाह्रो छ, नियरली इम्पोसिबल। सो सुमित पन्तले यो पनलाई खान दिएका छन् र यही आइडियालाई देखेर राजन सुवेदीले त्यो पन खाएका छैनन् र रुकलाई त्यही फाइलमा राखेका छन् र सुमित पन्तले त्यो नाइटलाई क्याप्चर गरे। नाइट फर्केर फेरि यो क्विनिङ स्क्वायरलाई डिफेन्ड गर्न नसकोस् भनेर र पन क्याप्चर्स D4। यो पन पनि अब क्विनिङ हुन 4 मुभ बाँकी छ र यो क्विनिङ हुन डिफेन्ड गर्नको लागि चाहिँ सुमित पन्तले कुनै पनि काउन्टर नदिनको लागि चाहिँ किङ टु F3 चलेका छन् र रुक टु किङ टु F6 चलेका छन् र रुक टु S6 चेक आएको छ राजन सुवेदीको तर्फबाट। किङ टु G4 फेरि सिमिलर आइडिया हो, उनले यो पन क्याप्चर्स गर्न सक्दैनन्, किन भन्दाखेरि यो पन क्याप्चर गर्दाखेरि सुमित पन्तलाई 3 वटा मुभ फाइदा हुन्छ, पुस, रुक मुभ र फेरि पुस। यो गर्दा बल्ल उनी यो खाएर फर्केर ब्याक टु एस फाइलमा आउन सक्छन्। यो फाइदा हुने कारणले गर्दाखेरि चाहिँ यो पन खान मिल्दैन, तर पनि राजन सुवेदीले खाएका छन् र सुमित पन्तले त्यसको फाइदा उठाउँदै आफ्नो पन पुस गरे। रुक टु B8, रुक टु B2, चेक पहिला दिएका छन्, केही गरी उनी यहाँ आउँछन् भने रुक चेक दिएर यो पन क्याप्चर्स हुन सक्छ, तर त्यस्तो गल्ती सुमित पन्तले गर्दैनन्। किङ टु F6, किङ टु C1, रुकलाई थ्रेट र सिम्पली रुकलाई लगेर रुकको अगाडि राखिदिन्छन् र राजन सुवेदीले क्याप्चर्स गर्न सक्दैनन्, किन भन्दाखेरि यो क्विनिङ रोक्न पोसिबल छैन। त्यस कारणले गर्दाखेरि रुकलाई चाहिँ फेरि एस फाइलमा चेक दिएर रुकलाई फेरि एस फाइलमा लगेका छन् राजन सुवेदीले, तर S7 मुभ पछि अब कुनै पनि डिफेन्स देखिँदैन। रुक टु G1 चेक र H1 क्विनको, त्यस कारणले गर्दाखेरि यो पोजिसनमा राजन सुवेदीले रिजाइन गरेका छन् र सुमित पन्तले राम्रो एन्डिङ खेल्दै इक्वल पोजिसनबाट विनमा कन्भर्ट गरेका छन्। आफ्नो बिसपको युज गरेर अनि रुकलाई ओपन फाइलमा राखेर राम्रो एन्डिङ, एउटा इन्स्ट्रक्टिभ एन्डिङ खेलेका छन् सुमित पन्तले। र आजको लागि यति नै। थ्याङ्क यू भेरी मच यो गेम हेरिदिनु भएकोमा। यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला पछि पनि फेरि यस्तै भिडियोहरू हेर्नको लागि, र यो भिडियोलाई सेयर गरिदिनु होला अरू चेस प्रेमी साथीहरूले पनि यो भिडियो हेर्न पाउन् भन्नको लागि। धन्यवाद।